अधिकार हामी सबैको सरोकार नमस्कार कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु कोरोना संक्रमण फैलने डरले नेपाल सरकारले हामी कहाँ बन्दाबन्दी लागू गरेको पनि अब 5 महिना भइसक्यो सुरुवाती समयमा यो अनौठो खालको अलिकति नयाँ खालको अनुभव थियो सबैका लागि र यसमा के गर्ने कसो गर्ने भन्ने बारेमा सबैजना अन्योलमा थिए कतिले धेरै पीर चिन्ता माने अनि कतिले भने यो एउटा राम्रो अवसर हो आफ्नो परिवार अनि छोराछोरीसँग समय बिताउने भनेर त्यही अनुरूपले समयहरू बिताउन थाले कतिले आफ्नो सृजनशीलतालाई खोज्न थाले तर आज भोलि भन्दा भन्दै हामी 5 महिनापछि आइसक्दाखेरि पनि त्यो अन्योल कम भएको छैन झन् बढिरहेको छ पहिले पहिले संक्रमण अनि संक्रमितको कुरा गर्दा अरूको ठाउँमा अरूलाई हुने जस्तो लाग्थ्यो तर अहिले भने समुदायमा फैलेर यो संक्रमण अहिले आफ्नै चिने जानेका नातागोताहरूमा फैलन थालेको छ मृतकको कुरा सुन्दाखेरि पनि आफ्नै मान्छेहरू पर्न थालेका छन् यसले गर्दाखेरि झन् धेरै त्रास बढाएको छ कि भन्ने लाग्न थालेको छ त्यसमाथि बाल बालिकाहरू किशोर किशोरीहरू लामो समयदेखि विद्यालय र अरू शिक्षण संस्थाबाट बाहिर रहनु परेपछि घर परिवारमा नै अलिकति उराट लाग्दो वातावरण सिर्जना हुनु पनि सामान्य बनिसक्यो तर यही बेलामा वुमेन इन इन्फर्मेसन टेक्नोलोजी नेपाल विटले एउटा फरक खालको प्रतियोगिताको आयोजना गर्यो लामो समयदेखि घरमै उकुस मुकुस भएर बसिरहेका भाइ बहिनीहरूलाई कसरी चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी वा सूचना प्रविधिको प्रयोग गरेर अलिकति अहिलेको समयमा सुसूचित बनाउने त अहिलेको समयमा सबैभन्दा सान्दर्भिक विषय कोरोना संक्रमणबाट कसरी बच्ने त्यही भएर यो सूचना प्रविधिको प्रयोगले बालबालिका अनि किशोर किशोरीहरूलाई कसरी संक्रमणबाट बच्न सकिन्छ आफू पनि अनि समुदायलाई पनि कसरी बचाउन सकिन्छ त भनेर यो प्रतियोगिता एउटा किन नगर्ने भन्ने सोचका साथ विट अडियो भिडियो भन्ने एउटा कम्पिटिसन वा प्रतियोगिताको आयोजना गर्यौँ आजको अङ्कमा हामी यही प्रतियोगिता यो प्रतियोगितामा सहभागी भएकाहरू यो प्रतियोगितामा विजयी भएकाहरू अनि यो प्रतियोगिताकै आयोजना किन भयो त यसैमा केन्द्रित रहेर सामग्री बनाएर हामी आएका छौँ वुमेन इन इन्फर्मेसन टेक्नोलोजी नेपाल विटले विट अडियो भिडियो भनेर एउटा प्रतियोगिताको आयोजना गर्यो कोरोना संक्रमणको समयमा आफू र परिवारलाई सुरक्षित राख्नका लागि सामाजिक दूरी कसरी कायम गर्ने भन्ने विषयमा केन्द्रित रहेर यो प्रतियोगितामा सबैभन्दा ठुलो 20 वर्षको उमेरले अनि सबैभन्दा सानोमा 5 वर्षकी बहिनीले समेत सहभागिता जनाउनु भएको थियो भाइ बहिनीहरूले बनाउनु भएका भिडियोहरू विथ नेपालको युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुन्छ हुन त 3 मात्रै प्रथम दोस्रो र तेस्रो भए तर त्यो बाहेकका अरू थुप्रै भिडियोहरू पनि छन् जसले निकै राम्रो सन्देश बोकेका छन् यही भिडियोहरूमध्ये पहिलो दोस्रो र तेस्रो भएका 3 भिडियोहरू हामी आजको कार्यक्रममा सबैभन्दा पहिले राख्दैछौँ कोरोनाको यस महामारी अवस्थामा धेरै भिडभाड भन्दा छौँ भिडभाडमा गइहालेमा पनि अरूहरूसँग हात नमिलाउँ अरू नमस्कार गरी आफ्नो स्वास्थ्य र आफ्नो परम्पराको संरक्षण गरौँ अनावश्यक रूपमा घर बाहिर नगए आफूलाई रचनात्मक क्रियाकलापमा व्यस्त राखौँ साथै नकली समाचारतर्फ ध्यान नदिऊ सरकार र विश्व स्वास्थ्य संगठनको नियम पालना गरौँ र कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम राखौँ
सकेसम्म टाढा बसौँ र सामाजिक सञ्जालको सदुपयोग गरी आफ्ना साथीभाइहरूसँग नियमित रूपमा कुराकानी गरौँ। घर बाहिर जाँदा मास्कको प्रयोग गरौँ र घरभित्र पसेपछि साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धोऊ। यस्तो कोरोना बेला पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने बेला हामी 1 मिटर डिस्टेन्समा बसेर कुरा गर्नुपर्छ। तपाईँले मास्क त लाउनु भएको छ, तर तपाईँले हात धुनुभयो छैन। त्यसो भए हात नै धोएर आउनु ल। हात धोएर आएँ मैले। अब यस्तो कोरोनाको महामारीमा सबैभन्दा पहिले हामीले यो सोसियल डिस्टेन्सिङलाई नै मान्यता दिनुपर्छ, किनभने त हामी यसरी सँगै बसेर बोल्दा तपाईँको मुखबाट निस्किने पार्टिकल्सले गर्दा नै यो रोग सर्ने हुनाले हामीले सोसियल डिस्टेन्सिङलाई मान्यता दिनुपर्छ। डर लाग्छ है मलाई त, त्यसैले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। तपाईँले पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् है। ल अबदेखि त्यस्तै गरौँला। अडियो भिडियो प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो भएका 3 भिडियोहरू त हामीले हेऱ्यौँ। अब अडियोको पालो। पहिलो, दोस्रो र तेस्रो भएका 3 अडियो अब हामी क्रमैसँग सुन्छौँ। सोसियल डिस्टेन्सिङ अर्थात् सामाजिक दूरी भन्नाले रोगको सङ्क्रमण घटाउने प्रमुख उद्देश्यका साथ मानिसहरूबीच राखिने विशेष प्रकारको दूरी बुझिन्छ। हामीले साथीभाइ तथा इष्टमित्रहरूसँग भेला हुँदा, भोजभतेर र अन्य कुनै पनि कार्यक्रमहरूमा जाँदा, सवारी साधनहरूमा यात्रा गर्दा, हाट बजारमा सब्जी किनबेच गर्ने क्रमका साथै अन्य कुनै भेला हुनपर्ने अवस्थामा आफू र अर्का बिचको दूरी 6 फिट अथवा 2 हातभन्दा माथि राखी सामाजिक दूरी कायम गर्न सक्छौँ। यसरी सामाजिक दूरी कायम राख्नाले अहिले महामारीको रूपमा देखा परेको COVID-19 अर्थात् कोरोना भाइरसका साथै अन्य धेरै प्रकारका सर्वरोगहरूबाट बच्न सकिन्छ। धन्यवाद। कोरोना भाइरसको सङ्क्रमणबाट लाग्ने रोग COVID-19 विश्वव्यापी महामारीको रूप लिएको छ। यो रोगबाट हामी कसरी बच्न सकिन्छौँ त? साबुन पानीले हात धोई सेनिटाइजर प्रयोग गर्नुको साथसाथै सामाजिक दूरी कायम गर्न आवश्यक छ। सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छ्यु गर्दा, कुरा गर्दा नाक मुखबाट निस्कने छिट्टाबाट अर्को व्यक्तिलाई सर्न सक्छ। आफू भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिनुपर्छ। यस्तो अवस्थामा हात नमिलाई, अँगालो नलगाई वा नमस्कार गर्नु नै ठिक हुन्छ। जाँच गर्न अघि यो रोग मानिसमा पत्ता लगाउन नसकिने भएकोले सामाजिक दूरीलाई जोड दिएको हो। एकजनाको लापरवाहीले कैयौँको ज्यान जान सक्छ, त्यसैले सामाजिक दूरी कायम गरी आफू र अरूलाई बचाऊँ। कतिपय नराम्रा कुराहरू पहिलेदेखि नै थिए, तर कोरोना अनि लकडाउन एउटा सुनौलो अवसरको रूपमा स्थापित भएको छ। यो विषम परिस्थितिले सिकाएको पाठ हो सामाजिक दूरी। हुन त मान्छेलाई पहिले राम्रोसँग चिनेर दूरी कायम गर्नुपर्ने हुन्छ, तर अहिले झन् यो बाध्यकारी भएको छ। त्यसैले म तपाईँलाई के आह्वान गर्न चाहन्छु भने भिडभाडमा नजानुहोस् र जानै पर्ने बाध्यता भएमा पूर्ण सतर्कता अपनाई मास्क, ग्लोभ्स र सामाजिक दूरी कायम गर्नुहोस्। बिहान आफूलाई मेडिटेसन योगामा व्यतीत गराउनुहोस् र केही न केही कुरामा आफूलाई संलग्न गराउनुहोस्। र अन्त्यमा कसैले यो लकडाउनमा के उपलब्धि गर्यो भन्दा भनी नसक्नुको कुरा होस् न, अनि पो रमाइलो। र म अन्त्यमा के भन्न चाहन्छु भने संस्कार जोगाऊ, समाज अघि बढाऊ, स्वस्थ रहौ। धन्यवाद। अहिलेको समयमा हामी सकेसम्म बढी अरू कसैको सम्पर्कमा नजाने गरी सकेसम्म घरमै बसेर आफ्ना काम गरिरहेका छौँ। कार्यालयमा जाने समय हामीले छुटाइरहेका छौँ। अहिलेकै यो रेकर्डिङमा पनि यहाँले मेरो पृष्ठभूमिमा विभिन्न किसिमका आवाजहरू सुनिरहनु भएको छ, जुन सामान्य रूपमा सबै घरमा सुनिन्छ। यस्तो अवस्थामा भाइ बहिनीहरूलाई आफू वरपर भएका स्रोतहरूको प्रयोग गरेर भिडियो बनाउन प्रोत्साहन गर्नु एउटा कुरा भयो, तर त्यो प्रोत्साहनलाई आत्मसात गरेर भाइ बहिनीहरूले भिडियो नै बनाउनु भने धेरै फरक कुरा हो। किनभने कतिकोमा स्मार्टफोन नहोला, स्मार्टफोन भइहाले पनि भिडियो कसरी निर्माण गरिन्छ यसबारेमा पर्याप्त ज्ञान नहोला, जानकारी नहोला, तर पनि 40 भाइ बहिनीहरूले यो प्रतियोगितामा सहभागिता जनाउनु भएको छ। यसलाई निकै सराहनीय मान्न सकिन्छ। र यही क्रममा यसरी भाइ बहिनीहरूलाई आफूसँग भएका स्रोतहरू, साधनहरू प्रयोग गरेर भिडियो अनि अडियो बनाउन लगाएर प्रतियोगितामा सहभागी हुन प्रोत्साहन गर्नु WIIT WIIT नेपालको पनि एउटा निकै सराहनीय कदमका रूपमा हामीले लिन सक्छौँ। त्यसो भए यो प्रतियोगिताको सोच कसरी आयो त, यसको उपलब्धता के हो त, यही बारेमा आज हामीले WIIT नेपालका अध्यक्ष गुण केशरी प्रधानसँग कुराकानी गरेका छौँ। के
केही समय अगाडि चाहिँ हामीले यो विथ अडियो भिजुअल भनेर एउटा कन्टेस्ट यहाँहरूले बालबालिकाको लागि भनेर लन्च गर्नुभएको हामीले पायौँ अनि अहिले आएर यहाँहरूले को विजेता हुन् भन्ने कुरा अनाउन्स पनि गरिसक्नुभयो होइन सबैभन्दा पहिला यो विथ अडियो भिजुअल यो कन्टेस्ट अहिलेको समयमा विशेष गरेर होइन त्यो जबकि सबैजनासँग एकदमै लिमिटेड रिसोर्सेसहरू मात्रै छन् सबैजनाले चाहे जस्तो काम गरिरहन सकेका छैनन् त्यो बेलामा यहाँहरूले बालबालिकालाई लक्षित गरेर यो कन्टेस्ट लन्च गर्नुभयो सुरु गर्नुभयो यो यस पछाडिको कारण कथाको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न के हो यो विथ अडियो भिजुअल यो वुमेन इन इन्फर्मेसन टेक्नोलोजी अडियो भिडियो कन्टेस्ट हो पुरा नाउँ चाहिँ हामीले सर्टमा विट अडियो भिडियो कन्टेस्ट भनेको यो चाहिँ मेन हाम्रो संस्था वुमेन इन इन्फर्मेसन टेक्नोलोजी यो संस्थाले चाहिँ हामी चाहिँ मोस्टली महिलाहरू र गर्ल्सहरू किशोरीहरूको बिचमा र बालबालिकाहरूको बिचमा काम गरिरहेको र हाम्रो मेन उद्देश्य चाहिँ सबैलाई सकेसम्म नेपालमा आइटीको आइटी भनेको इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अवेरनेस ल्याएर यसको विषयमा जानकारी दिएर सकेसम्म महिला र बालबालिकाहरूलाई चाहिँ यो पेसा अप्नाउनलाई इन्करेज गर्ने हामीले किनभने आइटी चाहिँ अब हाम्रो जुनसुकै कार्यमा हाम्रो जुनसुकै वे अफ लाइफ हाम्रो लिभिङमा पनि जहाँ तहीँ जरुरी भइसक्यो त्यही भएर यो विषयमा हामीलाई सिक्न अति नै जरुरी छ यदि हामीले लाइफमा कुनै पनि काम गर्न चाहन्छौँ अलि अगाडि बढ्न चाहन्छौँ भन्ने चाहिँ अहिले आइटीको अति नै जरुरी छ यो कारणले चाहिँ हामी आइटी सम्बन्धी नै केही वर्षदेखि काम गर्दै आइरहेको महिलाको जमघट हो यो हामी महिलाहरू मिलेर चाहिँ यो सुरु गरेको हो यो संस्था र यसै सन्दर्भमा यो COVID-19 भएपछि है यहाँ लकडाउन सुरु भयो नेपालमा पनि हामी घरमा बस्न थाल्यौँ र घरैबाट केही संवादहरू मात्रै गर्न सक्यौँ है यसको साथै बालबालिकाहरू बच्चाहरूको त झन् स्कुल बन्द भएपछि त सबै घरमै है अब हाम्रो कति प्यारेन्ट्सहरूलाई त कति सुरुमा त रमाइलो भयो तर पछि हुँदा कति गाह्रो पनि भयो होला है बच्चाहरूबाट यो यसलाई लिएर चाहिँ अनि हाम्रो चाहिँ के सोच आयो भने अब हामी आइटी सम्बन्धी पनि सिकाउँ बालबालिकालाई होइन र अहिलेको हाम्रो यो कन्डिसन यो COVID-19 यो कन्डिसनको विषयमा पनि केही अवेरनेस ल्याउँ ताकि हामी घर घरमै परिवार परिवारै बच्चाहरू आफै पनि एकदम अवेर भएर है सकेसम्म चाहिँ यो भाइरसलाई फैलिनलाई नदिउँ र नदिनलाई के गर्नुपर्छ भनेर पनि सिकोस् यो दुइटै कुरा सिकोस् भनेर चाहिँ हामीले यो कन्टेस्ट गर्ने सोचेको हो अब जस्तो अहिलेको समयको कुरा गर्ने हो भने हामी अहिले घरमा बसेर काम गरिरहेका छौँ होइन जस्तै अहिले नै हाम्रो पछाडि कति यो ब्याकग्राउन्डमा पृष्ठभूमिमा सुन्नै नसकिने आवाजहरूले डिस्टर्ब गरिरहेका छन् भाइ बहिनीहरूलाई पनि त्यस्तै हो घरमा त बसिरहेका छन् तर यदि कसैले भिडियो बनाउन चाहेको खण्डमा आवश्यक सामानहरू छैन होइन कहीँ जान मिल्दैन त्यही कोठामा सीमित भएर बनाउनु पर्यो कति बालबालिकाहरूले किशोर किशोरीहरूले सहभागिता जनाए त यो जुन डेढ महिना लामो यहाँहरूले समय राख्नुभयो नि यो बिचमा यो सहभागिता चाहिँ झन्डै 40 बच्चाहरूको आएको छ यसमा चाहिँ हामीले क्राइटेरिया चाहिँ 20 बालबालिकाले मात्रै भाग लिने भनेर हामीले लेखेकोले 20 मात्रै आएको सायद त्योभन्दा बढी राखेको होइन अलि हाम्रो युथको जमात पनि बढी आउँथ्यो होला है र हामीले चाहिँ कुनै किसिमको यसमा हामीले क्राइटेरिया चाहिँ कुनै किसिमको यो एकदमै राम्रो खालको क्वालिटी एकदम राम्रो पारेर रा, यो बनाउनुपर्छ भन्ने कन्डिसन चाहिँ हामीले राखेको थिएन किनभने हाम्रो मेन उद्देश्य नै बालबालिकाले यो सम्बन्धी केही सिकोस् र आइटीको टुल्सहरू युज गरेर होइन घर बसेर केही काम पनि गरोस् र आइटी सम्बन्धी अझ बढी फेमिलियर होस् भन्ने हाम्रो उद्देश्य थियो त्यही भएर हामीले राम्रो गर्ने भन्दा पनि उनीहरूको क्रिएटिभ आइडिया के
के छ त हैन उनीहरुले यो विषयमा के बुझेको छ त त्यो कुरा चाहिँ उनीहरुले रिले गरोस् भन्ने हिसाबले चाहिँ राखेको हो अब कति भिडियोहरु त तपाईहरुले नि हेर्नु भयो होला त्यति कम्प्लिकेटेड छैन 45 सेकेन्ड्स को लागि मात्र बनाउनु दिएको हो र हामीले सोचे भन्दा पनि राम्रै गरेको देख्छौं बच्चाहरुले यो सबभन्दा बढीमा त 20 वर्ष उमेरकोले भाग लिन पाउने भए हैन कम उमेरमा सबभन्दा कम कति उमेरकोले भाग लिएको पाउनु भयो यहाँले ए सबभन्दा सानोमा त 5 वर्षको बालबालिकाहरु पनि दुई तीन जना आएको छ यसमा हाम्रो प्रथम हुने नै 5 वर्षको हो अब हामीले कन्डिसन पनि अरु ठूलो मान्छेले उलाई सहयोग गर्न पाउँदैन भन्ने कन्डिसन पनि राखेको छैन हामीले हैन त्यही भएर अब केही केही प्यारेन्ट्सहरुले पनि सहयोग गरेकै होला तर गर्दा गर्दै त्यो विषयमा बच्चाहरु चाहिँ सिक्ने नै भयो नि हाम्रो पहिलो हुने नानी नै 5 वर्षको छ भिडियोमा अब अडियोमा पनि भिजुअलमा पनि राख्नु भएको छ है यो कन्टेस्ट चाहिँ राख्नु भएको थियो हजुर अडियोको ग्रुप र भिडियोको ग्रुप थियो अनि ग्रुपिङ कसरी गर्यो भने हामीले अडियोको लागि चाहिँ छुट्टै किसिमको प्राइस र भिडियोको लागि पनि छुट्टै किसिमको प्राइस हैन यो त मोनिटर नै हो प्राइस तर भिडियो भिडियो अलिकति गाह्रो हुने भएकोले हामीले भिडियोमा चाहिँ अलिकति बढी प्राइस राखेको छौँ अब यहाँले भन्नुभयो नि जसरी अहिलेको यो समयमा बालबालिकाहरू घरमा त्यतिकै बसिरहेका छन् त्यो समय उनीहरूले सदुपयोग पनि गरोस् इन्फर्मेसन टेक्नोलोजी बारे केही जानकारी पनि पाओस् अनि सँगै यो COVID-19 को बारेमा कसरी सुरक्षित रहने भन्ने बारेमा पनि उनीहरूले थाहा पाओस् भन्ने उद्देश्य राखेर गरेको भन्नुभयो नि यहाँले जुन खालका भिडियोहरू आए 40 जनाको सहभागिता थियो जुन खालका भिडियोहरू जुन खालका अडियोहरू आए के तपाईँहरूले सोच्नु भएको जस्तै खालको नतिजा हात लाग्यो वा हामीले सोचेको एउटा थियो तर एउटा किसिमको भयो भन्ने खालको भयो हामीले सोचेको जस्तो कतिपय भिडियो कतिपय अडियो त सोचेको जस्तो अथवा सोचेको भन्दा पनि होइन बच्चाहरूले राम्रो गरेको छ तर कुनै कुनै चाहिँ अलिकति इरिभेलेन्ट भिडियोहरू पनि आएको छ जुन चाहिँ पछि अब त्यही भएर हामीले सबै 40 जनाको चाहिँ हामीले पब्लिस पनि गरेनौँ र हामीले एउटा जुरी टिम पनि बनाएको थियौँ जुरी टिमले चाहिँ हाम्रो कन्डिसन अनुसार चाहिँ 20 भिडियो र 10 अडियो हामी फेसबुकमा अपलोड गर्छौँ अपलोड गरेर अनि त्यसपछि लाइक्सको लागि फेसबुक भोटिङ गर्छौँ फेसबुकमा गर्ने भन्ने हाम्रो त्यो कन्डिसन थियो तर त्यसमा पनि अझ त्यसको कन्डिसन मिट नगर्नेहरू होइन रेलिभेन्ट भएर पनि मिट नगर्नेहरू पनि थियो कन्डिसन जस्तो कि कसैको अब हामीले 45 सेकेन्ड्स भनेको 1 मिनटको बनाइदियो बच्चाहरूले होइन राम्रै थियो तर अब कन्डिसन त मिट गरेन अनि भिडियोमा चाहिँ हामीले एउटा आफ्नो अनुहार एकचोटि देखाउनै पर्छ मतलब त्यो बच्चा पनि केही पार्ट अफ द भिडियो हुनुपर्छ भनेकोमा चाहिँ कसै कसैले चाहिँ त्यो गरेन त्यसले गरेर पनि हामीले एकदमै राम्रो भिडियो पनि हामीले त्यसलाई चाहिँ हामीले कम्पिटिसनमा पछि फर्दर कम्पिटिसनमा राख्न सकेनौँ हामीले त्यस्तो पनि भएको छ र मलाई जहाँसम्म हामी त्यो हेर्दाखेरि चाहिँ मैयाहरूले यो नानीहरूले धेरै राम्रो बुझेर बोलेको देखिन्छ र धेरै जसोले आफै पनि सानसानो बच्चाहरूले बाहेक ठुलोहरूले त आफैले बनाएको भन्ने भाव चाहिँ हुन्छ त्यो कम्पिटिसनबाट त्यो भिडियोहरू हेर्दाखेरि यो क्वालिटीको दृष्टिकोणले अघि यहाँले भन्नुभएको जस्तै एकदम उत्कृष्ट क्वालिटीका छैनन् घरमै कोठामा लाइट नपुगेको जस्तो देखिन्छ के हो कुनैमा अब अलिकति सेटिङ नमिलायो हो कि जस्तो पनि देखिन्छ तर पनि त्यो भाइ बहिनीहरूले घरमा आफैले प्रयास गरेर बनाएको भनेर चाहिँ देखिन्छ त्यो त एकदमै रमाइलो एकदमै उत्साहजनक चाहिँ मान्न सकिन्छ जस्तो लाग्यो मलाई यसलाई तर 1.5 महिनाको जुन यहाँले समय दिनुभयो यसमा जस्तै 40 भाइ बहिनीहरूको आयो हुन त 40 भनेको कम त होइन तर अझ धेरैजनासम्म पुर्याउन सकेको भए अझ साँच्चै उत्कृष्ट अझ बढी सन्देशमूलक भिडियोहरू हामीले पाउन सक्थ्यौँ होला कसरी चाहिँ यहाँहरूले यी 40 भाइ बहिनी वा इच्छुक भाइ बहिनीहरूसम्म यो कन्टेस्ट बारेमा सूचना पुर्याउनु भएको थियो यहाँले
अब हामीले कन्टेस्ट चाहिँ सबै पहिला फेसबुकबाट आह्वान गरेको हो. फेसबुकमै हामीले हाम्रो एड राखेको थियौँ है, र त्यसलाई अलिकति बुस्टअप पनि गरेको थियौँ हामीले, ताकि नेपालभरि नै पुगोस् भनेर बुस्टअप पनि गरेको थियौँ. त्यसपछि पहिला हामीले जुलाई 7 बुझाउनु पर्नेमा अझ एक्सटेन्सन गरेर जुलाई 20 गयौँ हामी. उनीहरूले हामीलाई सब्मिट गर्ने डेट जुलाई 20 पुऱ्यायौँ. जुलाई 20 पुऱ्याउँदाखेरि थुप्रै आयो, 7 चाहिँ अलिक कम थियो. र एउटा चाहिँ फेसबुकलाई नै हामीले एकदम बेसिक आधार चाहिँ फेसबुकलाई नै बनायौँ है. हाम्रो वुमेन इन इन्फर्मेसन टेक्नोलोजीको फेसबुकमा राखेको थियौँ र हाम्रो वेबसाइटमा पनि राखेको थियो नोटिस. यसको साथसाथै हामीले कति स्कुलहरूमा स्कुलको टिचरहरूलाई, स्कुलको प्रिन्सिपलहरूलाई अथवा उनीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको इन्चार्जहरूलाई हामीले कन्ट्याक्ट पनि गऱ्यौँ, ताकि बच्चाहरूले चाहिँ यो सम्बन्धी थाहा पाओस् र पार्टिसिपेट गरोस् भनेर त्यसरी गयौँ. तर हामीमा एउटा कमजोरी के रह्यो भने काठमाडौँ बाहिरको स्कुलहरूलाई चाहिँ हामीले राम्ररी कन्ट्याक्ट गर्न सकेनौँ है. त्यही भएर पार्टिसिपेन्टहरू चाहिँ काठमाडौँ बाहिरबाट पनि आएको छ फेसबुकको आधारमा है, तर स्कुलमा कन्ट्याक्ट नगरेको र सायद काठमाडौँ बाहिर चाहिँ फेरि कति स्कुलको अनलाइन एजुकेसन पनि भइरहेको छैन अहिले है. त्यसले गर्दाखेरि पनि सायद त्यो एक्सेस पाउन नसकेको जस्तो देख्यो. त्यसले गर्दाखेरि धेरै जसो पार्टिसिपेन्ट चाहिँ काठमाडौँ अथवा काठमाडौँ वरिपरिको ठाउँहरूबाट आएको देखिन्छ. अहिलेसम्म हामीले जसरी यो COVID-19 लिइरहेका थियौँ, अहिलेको यो पछिल्लो समयमा आएर हेर्दाखेरि त जोखिमहरू अझ बढेर गएको, अवस्था झन् भयावह भएको, सुरक्षाका लागि अरू हामीले थप उपायहरू अप्नाउनु पर्ने जस्ता कुराहरू देखिरहेका छौँ. यस्तो बेलामा के यहाँहरूले यो जुन कन्टेस्ट गर्नुभयो यसलाई फेरि अर्को स्वरूपमा फेरि गर्ने त्यस्तो कुनै सोच राख्नु भएको छ यो WIIT WIIT को तर्फबाट? हाललाई तुरुन्तै त हामीले सोचेको छैनौँ. तर हामीले के गरिरहेछौँ भने यो जति बच्चाहरूको भिडियो अडियो आएको छ यसलाई हामीले स्थानीय तौरमै है पुर्याउनु पाएको भए चाहिँ अझ त्यहाँको मान्छेहरूले, त्यहाँको समाजले होइन, हाम्रो सानो सानो नानीहरूले त हामीलाई यसरी बुझाउँछ भने हामीले त साँच्चीकै यो कुरा गर्नु पर्यो. जस्तो हामीले मास्क लाउने, टाढा बस्ने, हात धुने इत्यादि कुरा हामीले गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ अझ सजिलोसँग बुझ्नुहुन्छ होला भनेर सोचेर चाहिँ हामीले अब धेरै संस्थाहरूसँग अहिले कन्ट्याक्ट गर्न खोजिरहेको गरेको पनि छौँ, गर्न पनि खोजिरहेछौँ, ताकि हाम्रो मेन उद्देश्य चाहिँ अब यो लोकल्ली नै जाओस् यो होइन. हरेक कसैले एफएममा सुनोस्, कसैले टिभीमा हेरिदिएकोस् अथवा कसैले फेसबुकमै हेरोस् भनेर छ हाम्रो. साँच्चै हाम्रो यो कम्पिटिसनको चाहिँ मेन थिम चाहिँ सोसियल डिस्टेन्सिङ अथवा हामीले नेपालीमा चाहिँ 6 फुट दूरी भनेर राखेको थियौँ, 6 फुट दूरी बस्नुपर्छ भनेर. त्यो हामीले किन गऱ्यौँ भने पहिलो कुरा चाहिँ यो हात धुने चाहिँ धेरै एडहरू टिभीमा आइसकेको थियो, हात धुने र मास्क लाउने हाम्रो आर्टिस्टहरूले पनि धेरैले गरेको थियो होइन. तर सोसियल डिस्टेन्सिङ जुन वान अफ द मेन मेजर यसबाट बस्न सकिने है, त्यो कुराको चाहिँ खास प्रचार प्रसार भएको जस्तो पनि लागेन हामीलाई, देखेन पनि. त्यही भएर त्यो पोइन्टलाई यो भनेको के हो त सोसियल डिस्टेन्सिङ भनेको होइन, र यो किन गर्नुपर्छ भनेर त्यसलाई फोकस गरेर पनि हामीले गरेको हो कम्पिटिसनमा. तर बच्चाहरूकोमा चाहिँ बच्चाहरूले सबै कुरा इन्क्लुड गरेको छ, हात धुने पनि इन्क्लुड गरेको छ, मास्क लाउने पनि इन्क्लुड गरेको छ, र सोसियल डिस्टेन्सिङ त इन्क्लुड गर्ने नै भयो है. र अहिले हामी बस्न सक्ने यो लकडाउन भएर बस्नुपर्ने नै मेन कारण त सोसियल डिस्टेन्सिङकै आवश्यकताले हो नि. अब एउटा यसमा भनिहालौँ, हामीले बहिनीलाई पनि अब यो सिविनको तर्फबाट पनि होइन, हाम्रो यो मेसेज हाम्रो र हामी हाम्रो कम्पिटिसनमा आउने बालबालिकाहरूको मेसेज चाहिँ तपाईँहरूले पनि जुन तरिकाले सक्नुहुन्छ पुऱ्याइदिनु भएमा चाहिँ हामी धेरै आभारी एकदमै. किनभने भन्दाखेरि एउटा त अघि यहाँले भन्नुभयो जस्तै यो लकडाउनको सुरुवाती समयमा त के भयो भने एकदम सृजनशील बन्ने, यता काम उता काम भन्दै थुप्रै काम गतिविधिहरूको बारेमा चर्चा भएको थियो. तर जब लकडाउन बढ्दै गयो त्यसपछि अलिकति असजिलो हुँदै आएको छ. अहिले सृजनशीलता पनि कति देखाउनु, जाने कहीँ ठाउँ छैन होइन,
बालबालिकाहरुलाई पनि एकदमै अब अत्यास लाग्दो समय भइसकेको छ यो बेलामा चाहिँ यहाँहरुले जुन किसिमले यो बालबालिकाहरुलाई नै उनीहरुको सुरक्षाको लागि बोल्ने कुनै एउटा वातावरण भनौँ वा सोच्ने एउटा मौका यहाँहरुले दिनुभयो यसमा भाइ बहिनीहरुले खोलेर सहभागी भएको पनि हामीले पायौँ भिडियोहरु हेर्दाखेरि रमाइलो पनि लाग्यो कति कुराहरु थाहा छ हामीलाई तर थाहा भएर पनि हामी गर्दैनौँ ती कुराहरूलाई भाइ बहिनीहरूले फेरि एकपटक हामीलाई सम्झाइदिएको जस्तो लाग्यो होइन यी सामग्रीलाई हामीले सकेसम्म बढी हाम्रै वेबसाइटहरूबाट पनि धेरैभन्दा धेरैसम्म पुर्याउने प्रयास त त्यो त हामी गर्छौँ नै तर अझै पनि यो हाम्रो कुराकानी सकाउँदा सकाउँदै पनि यहाँहरूलाई यो जुन कन्टेस्ट यहाँहरूले गर्नुभयो प्रतियोगिता यो प्रतियोगिता गरिसकेपछि आउने दिनको लागि अरू कुनै थप यस्तै खालको कुनै सोच दियो यहाँहरूलाई अब यस्तो पनि गर्नुपर्ने रहेछ अब यो एउटा चाहिँ हामी गर्छौँ फेरि यो यस्तो राम्रो भयो भन्ने त्यस्तो केही कुरा यहाँहरूलाई सन्देश भनौँ वा लेसन त्यस्तो केही दियो यो कम्पिटिसनले आयोजना यो जति जसरी यो भाइ बहिनीहरू बालबालिकाहरू कसै जसस्फूर्त होइन आफै आएर यसमा कन्ट्रिब्युट गर्यो र आफ्नो भावनाहरू आफूले बुझेको कुरालाई कति सरल तरिकाले बुझायो पनि र सँगसँगै यिनीहरूले यो कम्पिटिसनमा उनीहरूले सिकेको यो गुगल डक्स हामीले चाहिँ के गरेको थियौँ भने गुगल डक्स युज गरेर त्यसमा हामीले डकुमेन्टै गुगल डक्समा राखिदिएथ्यौँ फेसबुकमा गएर गुगल डक्समा क्लिक गरेर अनि त्यहाँ पढेर त्यो कन्डिसन हेरेर फेरि आफ्नो बनाएको भिडियो पनि त्यही गुगल डक्समै अपलोड गर्नुपर्ने बच्चाहरूले त्यति त सिक्यो होइन तर अब यस्तै किसिमले चाहिँ बच्चाहरूलाई होइन हामी अरू आइसिटी सम्बन्धी अरू कम्पिटिसन गरेर अझै पनि होइन अरू विषयमा पनि अवेरनेस ल्याउने अब कोभिडको अहिले कोभिडको भयो होइन कोभिडको विषय त्यस्तै सँगसँगै हामी अरू कार्यक्रमहरू पनि गर्न सक्छौँ ताकि तिनीहरूलाई चाहिँ यो अवेरनेस गर्नलाई चाहिँ एकदम राम्रो माध्यम रहेछ भन्ने कुरा चाहिँ हामी आफैले पनि सिक्यौँ कि यस्तो कम्पिटिसनबाट यस्तो कम्पिटिसन गऱ्यो भने चाहिँ कुनै विषयमा बच्चाहरूको बिच र बच्चाहरूको सँगसँगै प्यारेन्ट्सहरूले पनि सिक्यो है अवेरनेस गर्ने एउटा राम्रो तरिका रहेछ भन्ने पनि भयो र आइसिटी सम्बन्धी आइसिटीलाई अझ अगाडि बढाउन र आइसिटी टुल्सहरू युज गरेर होइन प्रोडक्टिभ वेमा युज गर्ने त्यो पनि फेसबुक हेरेर हाँसेर बस्ने त्यो तरिका हामीले अलिकति प्रोडक्टिभ वेमा पनि सिकोस् त्यसलाई आफ्नो डेली लाइफमा प्रोडक्टिभ वेजमा युज गरोस् भन्ने इच्छालाई चाहिँ हामीले यस्तै कम्पिटिसनहरू सायद फेरि पनि लन्च गर्न सक्छौँ हामीले भर्खरै विथ नेपालका अध्यक्ष गुणकेश्वरी प्रधानसँग यो भर्खरै मात्रै सम्पन्न भएको विथ अडियो भिडियो नामक प्रतियोगिताको बारेमा कुराकानी गरेका हुन् यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आजको कार्यक्रममा हामीले समेटेको विषयवस्तु बारेमा केही सुझाव सल्लाह भएमा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ बाल सरोकार 100@gmail.com हाम्रो इमेल ठेगाना हो अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ त्यति दिनसम्मका लागि साथीहरूसँगै म प्रमिला मानन्दर पनि बिदा हुन्छु नमस्कार अधिकार हामी सबैको सरोकार